च्यानल वान्स अगेन आफ्टर लङ टाइम गाइज आज भिडियो बनाउँदैछु र आज फेरि अब डिजाईलाई अपग्रेड गर्दै नयाँ मोडल डिजाई मिनी 2 अब दराजबाट भर्खरै हातमा परेको छ हैन। त्यही यसलाई अनबक्सिङ गरौँ, यसको उडौँ। अब मिनी त उडाइएको थियो, अब यसलाई 2 लाई पनि उडाइदिउँ गाइज हैन। कस्तो हुन्छ के हुन्छ अब नेपाली पारा अनबक्सिङ। गाइज हामीसँग बक्समा डिजाई मिनी 2 छ। यो भयो, यसमा भित्र के छ अब यसलाई चेक गरौँ। कालै लाग्यो ड्रोन सानै हुन्छ कान्छ लगाइ छ। पहिला अनबक्सिङ गरौँ। भित्र चाहिँ हाम्रो ब्याग छ एउटा, यसलाई साइड लगाइदिउँ कि राख। ब्यागमा के छ निकालौँ हैन। तर ऊ मिनीकोमा ठुलो त्यसमा सानो छ यार। एउटा हाम्रो ड्रोन भयो, यो कन्ट्रोलर, यसमा पक्कै पनि यो होला, त्यो ब्याट्री चार्जर होला, त्यसमा ब्याट्री चार्जर छ। एडप्टर चाहिँ योपालि राम्रो दिएछ, पहिलाको पनि नराम्रो थियो, अहिलेको मोबाइल अलिकति राम्रै खाले दिएछ क्या एडप्टर चाहिँ। त्यसमा त्यो भयो, ब्याट्री चार्जर भइहाल्यो। चाहिँ बबाल हाल्नुपर्छ होइन, त्यो एकछिन वेट गरौँ। यो गाइज त्यो मोबाइलसँग कनेक्ट गर्नलाई। ल गाइस पहिला पुरै डाउन रहेछ ब्याट्री फुल चार्ज गरौँ, त्यसपछि एकछिनमा भेटौँ न हामी सिधै अब लाइजोनमा। अहिले अब थोरै ग्याप ब्रेक दिउँ यसलाई पनि, किन त ब्याट्री 2000 years later। गाइस त्यो ड्रोन रेजिस्ट्रेसन गर्न गएको थिएँ म, त्यसपछि नयाँ रुल आएको रहेछ होइन, त्यही अनलाइन प्रोसेस चाहिँ गर्नुपर्ने रहेछ। र अब त्यो प्रोसेसको बारेमा टक्क भिडियो भनिदिउँ न तपाईँलाई, बिचमा यता राखिदिन्छु। ल भने चाहिँ ड्रोन टेस्ट गर्न चाहिँ हामी त कङ्काली स्कुलतिर आएको छौँ। अब यहाँ ड्रोन सट हेरौँ एकचोटि है त।
त्यही गाइज अहिले चाहिँ ड्रोन पुरा फ्रीमा रजिस्टर नहुने रहेछ रजिस्टर गर्नको लागि चाहिँ हामीले $11.3 चाहिँ पेमेन्ट गर्नुपर्ने रहेछ नागरिक उड्डयन प्राधिकरणलाई अनि त्यो पनि हामीले डाइरेक्ट त्यहाँ गएर होइन कि अनलाइन पेमेन्ट गरेर चाहिँ बल्ल त्यो रिसिभ मात्रै लिन जानुपर्ने रहेछ अनलाइन त्यो रजिस्ट्रेसन गर्नको लागि www.cepal.gov.np मा रजिस्टर गर्नुपर्ने लगइन गरेर रजिस्टर गर्नुपर्ने हुन्छ केहीमा चाहिँ म भिडियो बनाइहाल्छु अर्को भिडियो कसलाई राम्रो लाग्यो लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज